हेलो एभ्रिवान, नमस्कार। हजुरहरूलाई सिम्पल एन्ड यम्मी नेपाली फुडमा स्वागत छ। आज म हजुरहरूलाई एभोकाडो सलाद कसरी बनाउन सकिन्छ भनेर एकदमै सजिलो तरिका अनि एकदमै मिठो हुने गरी बनाएर देखाउन गइरहेको छु। सलाद बनाउनको लागि मैले सानो सानो दुईवटा काँक्रालाई लिएको छु। काँक्राले म यतिको मसिनो साइजमा काटेको छु। यसरी काटिसकेपछि एउटा बोलमा राख्ने। एकदमै सजिलो तरिका र एकदमै मिठो हुने गरी बनाइएको कुकिङ भिडियोजहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसैगरी मैले दुईवटा सानो सानो टमाटरलाई पनि लिएको छु। टमाटरलाई पनि यसरी नै मसिनो गरी काट्नु होला। त्यसैगरी मैले आधा रातो प्याजलाई पनि लिएको छु। टमाटर, काँक्रा अनि रातो प्याज एउटै साइजमा काटेको छु मैले। यसरी एउटै साइजमा काट्यो भने एकदमै राम्रो देखिन्छ। हजुरहरूले नि यसरी नै काट्नु होला। मैले धनियाको पत्तालाई पनि लिएको छु। हजुरहरूले पनि यसलाई मसिनो गरी काटेर राख्नु होला। सलादमा एकदमै मिठो स्वाद दिन्छ। त्यसपछि म यसमा एउटा एभोकाडो यसरी काटेर राखेको छु। त्यसैगरी स्वादअनुसार नुन, थोरै मरिचको पाउडर, हजुरहरूले चिल्ली फ्लेक्स पनि राख्न सक्नुहुन्छ अथवा हजुरहरूलाई पिरो मन पर्यो भने हरियो खुर्सानी काटेर पनि राख्न सक्नुहुन्छ। त्यसैगरी मैले थोरै तेल राखेको छु। हजुरहरूले अलिभ ओइल, तोरीको तेल जे राख्दा पनि हुन्छ। त्यसपछि मैले आधा कागतीलाई निचोडेर राखेको छु। यसरी राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरिदिनु होला। हाम्रो सलाद हेर्दै एकदमै मिठो देखिएको छ। हाम्रो सलाद सर्भ गर्नको लागि रेडी भइसकेको छ। हजुरहरूले पनि यस्तै मिठो सलाद बनाएर खानु होला। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला अनि लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। यस्तै भिडियो हेर्नको लागि बेल आइकनलाई प्रेस गर्नु होला। थ्यांक यू।